कार्यक्रमका साथमा राष्ट्रिय वाणिज्य बैंक, किनकि हामीले बुझेका छौं आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी बैंक, सबैका लागि सधैँका लागि। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। सांग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. NIBL Ace Capital, managing shares, managing investments. नमस्कार, कार्यक्रम अर्थको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कोरोनाले सिर्जित समस्याका कारण यो वर्षको बडा दशैंमा आर्थिक गतिविधि खुम्चिएको छ। जानकारहरूका अनुसार दशैं तिहार लगायतका चाडपर्वमा 8 खर्ब रुपियाँको कारोबार हुने गरे पनि यो दशैंमा 50%ले कारोबार घटेको छ। उता सन् 2021मा विश्व बजारको रेमिट्यान्स प्रवाह 14% सम्म घट्नेछ। विश्व बैंकका अनुसार यस वर्ष नेपालमा भित्रने रेमिट्यान्स पनि 12% सम्म घट्नेछ। आजको कार्यक्रममा हामी पछिल्लो समय डिजिटल कारोबारमा सर्वसाधारणको आकर्षण, अनलाइन कारोबारले गर्दा शेयर बजारमा नयाँ लगानीकर्ता थपिँदै र चाडपर्वले गर्दा पर्यटन क्षेत्र केही चलायमान लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ डिजिटल कारोबारमा सर्वसाधारणको आकर्षण सम्बन्धी सामग्रीबाट। पछिल्लो समय नेपालमा डिजिटल कारोबार बढेको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको असरपछि डिजिटल कारोबार बढेको हो। नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको भदौसम्ममा एटिएम मार्फत 32 अर्ब 32 करोड, कनेक्ट आइपीएस मार्फत 61 अर्ब 96 करोड, आइपीएस मार्फत 1 खर्ब 53 अर्ब, मोबाइल र इन्टरनेट ब्याङ्किङ मार्फत क्रमशः 20 अर्ब 34 करोड र 4 अर्ब 64 करोड रुपियाँको कारोबार भएको छ। लकडाउनको अवधिमा मात्रै डिजिटल ब्याङ्किङको कारोबार 20%ले बढेको थियो। दशैंको समयमा डिजिटल कारोबार थप बढेको भए पनि कारोबारको एकिन तथ्याङ्क तयार भइ नसकेको राष्ट्र बैंकले जनाएको छ। डिजिटल ब्याङ्किङमा उहाँहरूलाई चाहिँ प्रवृत्त गराउनुहोस्, उहाँहरूको सम्भव भएसम्म त्यतातिर चाहिँ बिहेभियर परिवर्तन गर्ने र डिजिटल ब्याङ्किङको उपयोग बढाउने तिर जानुपर्छ भनेर नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई पनि निर्देशन दिएको हो। हामीले डिजिटल ब्याङ्किङलाई प्राथमिकता राखेको हो र यो बीचमा डिजिटल ब्याङ्किङका ग्राहकहरूको संख्या बढ्दै गएको छ। अहिले मोबाइल ब्याङ्किङका ग्राहकहरूको संख्या बढिरहेको तथ्याङ्क देखिएको छ। त्यसै गरिकन मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङको कारोबारको रकम पनि बढिरहेको देखिन्छ। स्ट्रिक्ट लकडाउनमा बस्नुपर्ने थियो वैशाख जेठ, त्यति बेला मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङतिर मान्छेहरू थप प्रवृत्त भएका देखिन्छन्। यो बीचमा एटिएम पनि अलिकति सहज हुँदाखेरि सर्वसाधारणले त्यति दुःख भोग्नु परेन, त्यति अप्ठ्यारो भएन। करेन्सी सर्कुलेसन पनि गत वर्ष दशैंको बेलामा जति बढेको थियो बजारमा चलन चल्तीमा रहेको मुद्रा, त्यति अहिले चाहिँ बढेको छैन। गत वर्ष करिब 72 अर्बले चलन चल्तीमा रहेको मुद्रा बढेको देखिन्छ भने अहिले चाहिँ 55 अर्बको हाराहारीमा चलन चल्तीमा रहेको मुद्रा बढेको देखिन्छ। यसैले क्रमिक रूपमा मान्छेहरू सम्भव भएसम्म, आफूलाई थाहा भएसम्म डिजिटल माध्यमको उपयोग गर्न लागिरहेको देखिएको छ। यो अवधिमा बैंक, वित्त कम्पनी र भुक्तानी प्रदायक सङ्घ संस्थाहरूले डिजिटल कारोबारमा ग्राहकलाई प्रोत्साहन गर्दै आएका छन्। दशैंलाई लक्षित गरेर त बैंकहरूले डिजिटल दक्षिणा योजना नै ल्याएका थिए। फलस्वरूप फिजिकल भन्दा डिजिटल कारोबार बढी भइरहेको छ। ट्रेडिसनल ब्याङ्किङ चाहिँ जुन सिस्टम हो त्यो प्याराडाइम शिफ्ट भएको छ ब्याङ्किङमा। कन्भेन्सनल ब्याङ्किङबाट डिजिटल ब्याङ्किङमा ठुलो एउटा परिवर्तन आएको छ। ग्राहकहरूको जुन सेवा उपभोग गर्ने शैलीमा, ब्याङ्कहरूले आफ्नो सेवा प्रदान गर्ने शैलीमा डिजिटल प्रोडक्ट्सहरूको ठुलो चाहिँ प्रयोग भइरहेको पाउँछौँ। अहिले विशेष गरी तपाईँ सपिङ गर्दाखेरि अथवा एउटा खाताबाट अर्को खातामा पैसा ट्रान्सफर गर्दाखेरि, एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा पैसा ट्रान्सफर गर्दाखेरि पहिलाको जस्तो ब्याङ्कमा आएर चेक काटेर दिने सिस्टम चाहिँ करिब भर्चुअली त्यो धेरै हटिसकेको अवस्था हो। यो दशैंमा पनि हाम्रो पहिला चाहिँ ब्याङ्कहरूले केही काउन्टरहरू खोल्ने गर्थे, विशेष गरी ग्राहकहरूलाई असुविधा नहोस् भनेर। अहिले कुनै पनि ब्याङ्कहरूले चाहिँ एक्स्ट्रा काउन्टरहरू खोल्नु परेन। त्यसको कारण के हो भने
हाम्रा ग्राहकहरू चाहिँ डिजिटल प्रोडक्ट्सहरूमा चाहिँ अभ्यस्त भइसकेको कारणले गर्दाखेरि हो। यस्तै दशैंको समयमा बैंक तथा वित्तीय संस्थाहरू पूर्ण रूपमा बन्द भएपछि भुक्तानी प्रदायक कम्पनी ई-सेवा, खल्ती, आइएमई पे, नेपाल क्लियरिङ हाउस लगायतका कम्पनीबाट कारोबार संख्या उल्लेख्य बढेको बताइएको छ। यसले पनि डिजिटल कारोबारमा सर्वसाधारणको आकर्षण बढेको थप पुष्टि गर्छ। नेपाल राष्ट्र बैंकले केही वर्षदेखि डिजिटल कारोबारलाई प्राथमिकता दिँदै आएको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिमा पनि डिजिटलाइजेसनलाई प्रोत्साहन गर्ने उल्लेख गरिएको छ। यी बाहेक डिजिटल माध्यमबाट हुने भुक्तानीको सीमा बढाउनुका साथै केही छुट समेत दिएको छ। हामीले त्यसका सीमाहरूलाई पनि क्रमिक रूपमा परिमार्जन गर्दै गएका छौँ। धेरै सहजीकरण भएको छ। अहिले पहिलेका सीमाहरूलाई हामीले खुकुलो बनाएका छौँ र अहिले यो प्रिपेड कार्ड भनौँ अथवा डेबिट कार्ड, क्रेडिट कार्डको माध्यमबाट हुने कारोबारहरू, त्यसै गरिकन डिजिटल माध्यमहरू, वालेटको माध्यमबाट हुने भुक्तानीहरूको सीमा परिवर्तन गरिएको छ। यसलाई चाहिँ थप फराकिलो बनाइएको छ र सर्वसाधारणलाई सहज हुने किसिमले यी सीमाहरू परिवर्तन भएका छन्। त्यसैले अहिले यो सीमाको कारणले गर्दाखेरि समस्या आयो भन्ने कतै गुनासो छैन। ब्याङ्किङ सेवा घरमै उपलब्ध हुने, सहज ढङ्गले उपलब्ध हुने वातावरण बनेको छ। त्यसै गरिकन बैंक तथा वित्तीय संस्थाहरूका लागि पनि थप कर्मचारी आवश्यक पर्ने, थप पूर्वाधारहरू, विशेष गरिकन ब्रिक एन्ड मोर्टर बेस्ड ब्याङ्किङ भनेर भनिन्छ। थप घर, साधन, भौतिक साधन, सर्वसाधारणलाई सेवा दिनका लागि थप जनशक्ति उपलब्ध गराउनु पर्ने, त्यो अवस्था चाहिँ यसले व्यवस्थापन गर्छ, यसलाई इकोनोमाइज गरिदिन्छ। डिजिटल भुक्तानीले खर्चमा कटौती, सरल र छिटो सेवा प्रवाह, जुनसुकै समय र स्थानबाट कारोबार गर्न सकिने सुविधा मिल्छ। तर यसको प्रयोगसँगै सुरक्षा चुनौती पनि थपिएको छ। यसबारे सतर्क रहन राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्था र स्वयं प्रयोगकर्ताहरूलाई आग्रह गरेको छ। डिजिटल माध्यमको उपयोगसँगै भोलि कतै त्यहाँ जोखिम उत्पन्न हुन सक्छ र त्यो जोखिमलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा हामीले मार्गदर्शन पनि दिइरहेका छौँ ब्याङ्कहरूलाई। ब्याङ्कहरू पनि यो विषयमा आफै निकै सचेत भइरहनु भएको छ। विगतका केही घटनाहरूको पाठपछि अहिले ब्याङ्किङ क्षेत्र पनि यो विषयमा सचेत छ र नेपाल राष्ट्र ब्याङ्कले पनि पटक पटक यो विषयमा उहाँहरूलाई अवेर गराइरहेछ, उहाँहरूलाई सचेत गराइरहेछ। आइटी अडिटको व्यवस्था पनि गरिएको छ। त्यसैले यसमा अब जोखिम त हुन्छ, तर त्यो जोखिमलाई हामीले कसरी मिनिमाइज गर्ने, जोखिमलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा ब्याङ्किङ क्षेत्र, सर्वसाधारण ग्राहक आफै पनि यसमा सचेत हुनुपर्ने हुन्छ। डिजिटल भुक्तानीले मानिसको दैनिकीलाई नै सहज बनाउनेमा दुई मत छैन, तर आधुनिक जमानाको डिजिटल सुविधा उपयोग गर्दै गर्दा त्यसको सुरक्षाका लागि बैंक र भुक्तानी प्रदायक मात्र नभई स्वयं व्यक्ति पनि सचेत हुनुपर्ने देखिन्छ। यो थियो डिजिटल कारोबारमा सर्वसाधारणको आकर्षण सम्बन्धी सामग्री। अबको पालो ब्रेकको। पछिल्लो समय अनलाइनबाट सेयर कारोबार गर्नेको संख्या बढेको छ। एक महिनामै 23,000 बढी अनलाइन लगानीकर्ता थपिएका छन्। एक सामग्री। पछिल्लो समय अनलाइनबाट सेयर कारोबार गर्नेको संख्या हत्तै बढेको छ। विगत एक महिनामा 33,000 भन्दा बढीले अनलाइनबाट सेयर कारोबार गर्नका लागि युजर नेम र पासवर्ड लिएका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार गत असोज पहिलो साता अनलाइनबाट सेयर कारोबार गर्नेको संख्या 1,20,500 थियो। कार्तिक दोस्रो सातामा आइपुग्दा यो संख्या बढेर 1,53,515 पुगेको छ। 80% भन्दा माथि लगानीकर्ता अहिले अनलाइन मार्फत कारोबार गर्नुहुन्छ। अब ब्रोकर साथीहरू कहाँ त खासै लगानीकर्ताको अहिले चहल पहल देखिँदैन। हेर्नुहोस्, कोरोनाको कारणले पनि होला र अनि अर्को कारण के भने दसैँ मनाउन आफ्नो गाउँघर फर्कनु भएको छ कतिपय लगानीकर्ताहरू। उहाँहरू जहाँ हुनुहुन्छ त्यही ठाउँबाट घरबाटै कारोबार गरिराख्नु भएको छ। अहिले चाहिँ अनलाइन चलाउने लगानीकर्ताको सङ्ख्या दसैँपछि अझ वात्तै बढेको छ। पहिले 50-60 करोड 80-90 करोड आउँदाखेरि हामीले धेरै ठुलो कारोबार भयो भन्थ्यौँ। अहिले दैनिक रूपमा तपाईँको 2-3 अरबको कारोबार भइरहेछ। यो अनलाइनकै कारणले नै यो कारोबार बढेको हो। अनलाइनबाट लगानीकर्ता आफैले सेयर खरिद बिक्री गर्न सक्ने हुँदा ब्रोकर कार्यालयमा जानुपर्ने झन्झटबाट मुक्ति पाउनुका साथै समयको पनि बचत भएको छ। नेप्सेले विकास गरेको अनलाइन कारोबारको सिस्टममा कहिलेकाहीँ समस्या नआउने गरेको पनि होइन।
तर त्यसको समाधानको लागि नेप्सेले दीर्घकालीन सोचका साथ काम गरिरहेको भन्दै लगानीकर्तालाई ढुक्क भएर कारोबार गर्न आग्रह गरेको छ। बेला बेलामा समस्या यो वास्तवमा प्रविधिमा आउँछ। हाम्रो देशमा मात्रै होइन, यो अघिल्लो दशैँभन्दा अगाडि तपाईँले देख्नुभयो भने जापान जस्तो ठाउँमा टोकियो स्टक एक्सचेन्जमा पनि यस्तो समस्या आएको थियो। बेला बेलामा प्रविधिमा समस्या आउँछ। त खालि के भने हामी कहाँ नयाँ प्रविधि भएको हुनाले कहीँ केही विभिन्न भेन्डर कम्पनीमा कहीँ समस्या आउँदा पनि यो नेप्सेको अनलाइन सिस्टमले काम गरेन भन्ने किसिमको फिडब्याकहरू आउँछ। यद्यपि त्यो भनिरहँदा हामीले के गरेका छौँ भने हाम्रा जुन भेन्डर कम्पनीहरू छन् जोसँग हामीले समन्वय गरेर काम गर्नुपर्ने हुन्छ, उहाँहरूलाई पनि हामीले अपडेट गर्ने र हाम्रो सिस्टमलाई पनि अपडेट गर्ने। र अहिले तपाईँको के भने अस्ति जुन तपाईँको भदौमा केही समस्या आयो, 14 गते 25 गते र 28 गते 3 दिन हाम्रो म्याचिङ इन्जिनमा समस्या आयो। बजारको बुझाइ के भने यो सफ्टवेयरमा समस्या हो भन्ने किसिमको आयो। यो सफ्टवेयरको समस्या होइन, हाम्रो हार्डवेयरको समस्या हो। यस्तै अनलाइन कारोबार सुरु भएपछि लगानीकर्ताले विगतमा नेप्सेमा गर्ने गुनासाहरू पनि अहिले क्रमशः कम हुँदै गएका छन्। नेप्सेले विकास गरेको अनलाइन सेयर कारोबारलाई थप व्यवस्थित र सुदृढ बनाउनका लागि आगामी दिनमा हार्डवेयरमा प्राथमिकता दिने जनाएको छ। अब हार्डवेयरमा पनि विभिन्न किसिमका चिजहरू हुन्छन्। हामीले अब जस्तो यो भनौँ न, यो प्रविधिमा त विभिन्न किसिमका फायरवालहरूको पनि समस्या के अरे चिजहरू हामीले ल्याएका हुन्छौँ। इन्टरनेसनली ती चिजहरू आएका हुन्छन्। त्यो कारणले गर्दाखेरि त्यसमा केही इन्स्टान्सेसहरू हार्डवेयर हामी 2टा मात्रै थियो। अहिले पछिल्ला दिनमा लगानीकर्ता वात्तै अनलाइनमा बढिसकेको हुनाले 4वटा गरेका छौँ हामीले, जसको परिणामस्वरूप अहिले तपाईँको समस्या त्यति देखिँदैन। पछिल्लो दिनमा दसैँभन्दा अगाडि पनि केही दिन समस्या आयो, त्यसपछि केही पनि समस्या आएको छैन, दसैँपछि समस्या आएको छैन। हाम्रो यो प्रविधि कस्तो सिस्टम छ भने त्यसलाई हामीले मल्टी एसेट्स भन्दो रहेछ। यो प्रविधिमा मल्टी एसेट्स भनेको के भने लगानीकर्ताको सङ्ख्या बढेपछि हामीले हाम्रो यहाँ इन्स्टान्सेसहरू पनि हाम्रो यो के अरे साधन स्रोत पनि बढाउँदै जानुपर्ने हुन्छ क्रमशः। त्यो कारणले मात्रै हो, नत्र अन्यथा यो समस्या भनौँ न, कहिले कुनै भेन्डर कम्पनीको समस्या, कहिले कुनै भेन्डर कम्पनीको समस्याको कारणले गर्दाखेरि समस्या देखिएको हो। यी समस्याहरू हामीले क्रमशः कतिपय चिजहरू त हामीले पहिले थाहा हुँदैन नि, समस्या आएपछि मात्र थाहा हुने पनि देखियो। यहाँ समस्या आइसकेपछि के समस्या हो त, त्यसको निर्गुण के गर्नुपर्छ भन्ने किसिमका कुराहरू हामी क्रमशः यसलाई के अरे सुधार गर्दै आएका छौँ। पछिल्लो समय नेप्से परिसूचक 1600 बिन्दुमाथि पुगेको छ। कारोबार रकममा पनि दैनिक रूपमा वृद्धि भइरहेको छ। यसरी सेयर बजारमा लगानीकर्ताको आकर्षण बढ्नुको कारण अनलाइन कारोबारसँगै बैंकबाट सहज रूपमा कर्जा उपलब्ध हुनु रहेको छ। अहिले आफै घरमा बसेर पनि अफिसमै बसेर पनि कारोबार गर्न सक्ने परिस्थिति आएको हुनाले डिमान्ड पनि वात्तै बढ्यो, जसको परिणामस्वरूप यो तपाईँको क्वान्टिटी अमाउन्ट पनि बढ्यो र इन्डेक्स पनि क्रमशः डिमान्ड र सप्लाईको जुन एडजस्टेबल कामहरू हुनुपर्छ, जस्तो इकोनोमिक्सको थ्योरी अनुसार त्यो अनुसारको काम भएको हुनाले कारोबार पनि बढेको मेन मुख्य कारण अनलाइनै हो। दोस्रो कारण चाहिँ अब तपाईँको के भने अहिले अब पैसा पनि बैंकबाट सहज रूपमा उपलब्ध भएको, बैंकको ब्याज दर पनि घटेको परिस्थिति होइन, लगानीका अन्य अवसरहरू नभएको परिस्थिति र अहिले यो कोभिडको कारणले गर्दाखेरि अन्य व्यापार उद्योग धन्दा व्यवसाय पनि प्रायः जसो ठप्प भएको परिस्थिति भएको हुनाले त्यो कारणले पनि यसमा थप सहयोग गरेको हो। नेप्सेका अनुसार हाल सक्रिय सेयर लगानीकर्ताको सङ्ख्या 3 लाख हाराहारीमा छ। बिजनेस राउन्डअप लगायतका थप आर्थिक सामग्रीहरू बाँकी नै छन्, त्यसअघि छोटो ब्रेक। $36,200 जनाले ब्याज अनुदानको सहुलियतपूर्ण ऋण लिएका छन्। नेपाल राष्ट्र ब्याङ्कका अनुसार ब्याङ्कहरूले गत भदौसम्म 64 अर्ब 95 करोड 46 लाख रुपियाँ सहुलियत दरको कर्जा प्रवाह गरेका छन्। त्यस्तै आगामी असार मसान्तसम्म गरिब घर परिवार पहिचान गरी सबैलाई परिचय पत्र वितरण गरिने भएको छ। सरकारले 3,91,831 गरिब परिवार पहिचान गरेको छ। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। नेपाल ब्याङ्कले चालु आर्थिक वर्ष 2077-78 को पहिलो त्रैमासमा 55 करोड 5 लाख रुपियाँ नाफा आर्जन गरेको छ। ब्याङ्कले सार्वजनिक गरेको अपरिष्कृत त्रैमासिक वित्तीय विवरण अनुसार यो नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 5.39% कम हो।
ब्याङ्कले 3 महिनामा वितरण योग्य नाफा भने 19 करोड 64 लाख रुपैयाँ आर्जन गरेको छ। 11 अर्ब 28 करोड रुपैयाँ चुक्ता पुँजी रहेको ब्याङ्कको जगेडा कोषमा 13 अर्ब 69 करोड रुपैयाँ रहेको छ। ब्याङ्कले 1 खर्ब 45 अर्ब रुपैयाँ निक्षेप सङ्कलन गरेर 1 खर्ब 7 अर्ब रुपैयाँ कर्जा लगानी गरेको छ। नबिल ब्याङ्कले प्रतिस्पर्धी क्षमता वृद्धिका लागि जनशक्ति व्यवस्थापन र उनीहरूको क्षमता अभिवृद्धिलाई प्राथमिकता दिने जनाएको छ। पछिल्लो समय ब्याङ्कहरूबीच प्रतिस्पर्धा बढ्दै गएकाले आफ्नो अग्रपङ्क्ति कायमै राख्न नबिलले व्यवस्थापकीय पक्षलाई प्राथमिकता दिने भएको हो। ब्याङ्कले ठूलो हुने भन्दा पनि राम्रो हुनेमा जोड दिने बताएको छ। नबिल ब्याङ्क आफैमा एकदम सुदृढ ब्याङ्क हो हैन। यसको सबभन्दा ठुलो यसको स्ट्रेन्थ भनेको नै यसको म्यान पावरहरू हो, यिनीहरूको स्किल लेभल हो, यिनीहरूको एक्सपिरियन्स हो म्यान पावरको हैन। एकदमै अर्गनाइज हिसाबले धेरै अगाडिदेखि सञ्चालन भएको ब्याङ्क हो। त्यो कन्टेक्स्टमा त्यसलाई कन्टिन्युटी दिएर अब अहिलेको चाहिँ समय सुहाउँदो नयाँ किसिमका परिस्थिति जुन छन्, नयाँ किसिमको परिस्थितिलाई कुन तरिकाले ब्याङ्कलाई सञ्चालन गर्नुपर्छ त्यसैतिर हाम्रो चाहिँ केन्द्रित भएर अगाडि बढ्छौँ। इन्टरनेसनल सिनारियोमा जुन हिसाबले ब्याङ्किङ क्षेत्र अगाडि बढेको छ, मेनली यो डिजिटाइजेसन र मास ब्याङ्किङमा जानुपर्ने जुन आवश्यकताहरू देखिसकेको छ, त्यसको लागि चाहिँ नि नबिल ब्याङ्कलाई अझ बढी सुदृढ बनाएर हामीले अगाडि बढ्ने हो। डिजिटाइजेसन र प्लस मासमा जानको लागि एसएमई रिटेलमा चाहिँ नि अलिकति नबिल ब्याङ्कको पहिलादेखिको हेर्नुहुन्छ भनेदेखि एसएमई र रिटेलमा हामी त्यति ज्यादै बढी चाहिँ अगाडि बढिसकेको अवस्था चाहिँ थिएन। त्यस्तै ब्याङ्कले रिस्क म्यानेजमेन्ट र सेवा विस्तारमा जोड दिँदै ग्राहकप्रति उत्तरदायी भूमिका निर्वाह गर्ने बताएको छ। समग्र आर्थिक विकासमा योगदान गर्नुपर्ने ब्याङ्कको दायित्व भएकाले नबिल ब्याङ्कले पनि वास्तविक अर्थतन्त्रलाई सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। राम्रो हुने पहिलो प्रायोरिटी भयो, अनि त्यसपछि ठुलो हुनेतिरको प्रायोरिटीमा त्यो लाइनबाट हामी अगाडि बढेका छौँ। त्यो हुँदाखेरि हाम्रो चाहिँ जुन रिस्क म्यानेजमेन्टको कुराहरू भए, ब्याङ्कका सिस्टमको कुराहरू भए र कस्टमर सर्भिसतिरको कुरा भयो, यिनीहरूलाई नै बढी फोकस गरेर ब्याङ्कलाई अझ अगाडि बढाएर लिएर जाने हो। ब्याङ्किङलाई अलिकति रेस्पोन्सिबल वेबाट सञ्चालन गर्नुपर्छ भन्ने फिलोसफी लिएर हिँडेको पहिलेदेखिको हामी हौँ र पछि पनि त्यही लाइनबाट नै जान्छौँ हामी। समुच्च नेपालको आर्थिक विकासमा ब्याङ्कले चाहिँ योगदान गर्नुपर्छ र यसमा पनि ब्याङ्कले चाहिँ एउटा रियल सेक्टर वास्तविक अर्थतन्त्रलाई सपोर्ट गर्ने, रियल इकोनोमीलाई सपोर्ट गर्ने गरेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामी त्यो लिएर हामी अगाडि बढेका छौँ। हाल नबिल ब्याङ्कले 119 शाखा कार्यालय, 185 एटिएम र 1500 भन्दा बढी नबिल रेमिट एजेन्टहरू मार्फत ब्याङ्किङ सेवा दिँदै आएको छ। पुँजी बजारमा सबैभन्दा ठूलो हिस्सा ओगटेर बसेका वाणिज्य ब्याङ्कहरूले धमाधम लाभांश घोषणा गरिरहेका छन्। ब्याङ्कहरूले गत आर्थिक वर्ष 2076-77 को नाफाबाट लाभांश घोषणा गरेका हुन्। 27 वटा वाणिज्य ब्याङ्कहरूमध्ये अधिकांश यतिबेला लाभांश घोषणा गर्ने अन्तिम तयारीमा छन्। आइतबारसम्म 7 वटा वाणिज्य ब्याङ्कहरूले मात्र लाभांश घोषणा गरेका छन्। ती ब्याङ्कहरूको प्राथमिकतामा भने बोनस शेयर नै परेको देखिन्छ। एनआइसी एसिया ब्याङ्कले 19% बोनस र 1% नगद लाभांश, ब्याङ्क अफ काठमाडौँले 13% बोनस र 3% नगद सहित 16% र कुमारी ब्याङ्कले 10% बोनस शेयर र 4% नगद सहित 14% लाभांश घोषणा गरेको छ। यस्तै ग्लोबल आइएमई ब्याङ्कले 14% बोनस शेयर र 2% नगद सहित 16%, माछापुच्छ्रे ब्याङ्कले 7.03 बोनस र 3.37% नगद सहित 10% लाभांश, सानिमा ब्याङ्कले 10% बोनस शेयर र 3.6% नगद सहित 13.6% र सिटिजन्स ब्याङ्कले 7.7% बोनस र 3.3% नगद सहित 11% लाभांश घोषणा गरेको छ। चाडपर्वले गर्दा काठमाडौँ उपत्यका सहित पोखरा, सौराहा लगायतका क्षेत्रमा घुम्न जाने आन्तरिक पर्यटकको संख्या बढेको छ। कोरोना संक्रमणसँगै लकडाउन र निषेधाज्ञाको मारमा परेका होटल र रिजोर्ट दशैंको बेलामा भरिभराउ भएका छन्। पछिल्लो केही वर्षदेखि दशैंमा घुमघाम गर्ने प्रचलन बढ्दो थियो, तर कोरोनाले गर्दा यो वर्ष घुम्न आउने पर्यटक खासै बढ्लान् भन्ने व्यवसायीको अपेक्षा थिएन। गभर्मेन्टले चाहिँ 1 गतेबाट जुन चाहिँ हाम्रो लकडाउन खुकुलो गरेर चाहिँ होटल व्यवसायहरूलाई चाहिँ होटल
सञ्चालन गर्न अनुमति प्रदान गर्यो नि, त्यहाँदेखि चाहिँ तपाईँको चाहिँ बिस्तारै नगरकोटको एरियामा भनौँ न बिस्तारै चहलपहल चाहिँ बढेको छ ग्यासहरूको, तर जति पहिलाको तुलनामा छ नि त्यो चाहिँ हुन सकेको छैन। दसैँको ड्युरेसनमा चाहिँ के हो भनेदेखि सरकारी बिदा पनि भयो, अफिसहरू बन्द भएको कारणले गर्दाखेरि तपाईँको चहलपहल बढेको छ भनौँ न। काठमाडौँमा बस्नुभएका उपत्यकाभित्र बस्नुभएका चाहिँ जति पनि नेपाली हामीसँग चाहिँ अहिले आन्तरिक ग्यासै छन् बढी मात्रामा, किनभने इन्टरनेसनल फ्लाइट हुन सकेको छैन। दशैंमा सञ्चालनमा रहेका होटलहरूको रुमको अक्युपेन्सी 90% रहेको व्यवसायी बताउँछन्। स्वास्थ्य मापदण्डका कारण अधिकांश होटलले 50% मात्रै कोठा सञ्चालनमा ल्याएका छन्। यी बाहेक सरकारले बनाएका अन्य स्वास्थ्य मापदण्ड पनि पूर्ण रूपमा कार्यान्वयनमा ल्याएको बताएका छन्। सेफ्टी फर्स्ट प्रायोरिटी हो र यो पनि हाम्रो गेस्टको पनि फर्स्ट प्रायोरिटी हो। त्यसको लागि सबै जुन सुरक्षाको जुन मापदण्ड जुन अपनाएर जुन ह्यान्डको जुन जति पनि जुन गभर्नमेन्टले तोक्नु भएको जति पनि उहरू छ गभर्नमेन्टको जुन रुल्सहरू त्यो फलो गरेर हामीले ओपन गरेको छौँ। इभन जुन स्टाफको र जुन गेस्टको जुन सेफ्टीको मध्यनजर राखेर नर्मली हाम्रो अहिले हाम्रो 75 रुमहरू छ, त्यो मध्ये हामीले सबै रुमहरू चाहिँ अहिले सेल गर्न मिल्दैन। सो हाम्रो जुन 72 आवर चाहिँ जुन ब्रेक गराएर 72 आवर चाहिँ ब्रेक गराएर रुम दिनुपर्ने हुन्छ। त्यही भएर हामीले अहिले 30 देखि 35 रुम मात्र जुन हामीले लिन सकिन्छ गेस्टहरूको उसमा। खानेकुराको जति पनि कुराहरू छ हामी पहिला बुफे राखिन्थ्यो, सो हामीले अहिले बुफे राख्न चाहिँ नमिल्ने भएर जति पनि खानेकुराहरू छ उहाँको जुन प्याकेजमा इन्क्लुड भएको खानेकुराहरू छ त्यो चाहिँ हामीले जुन लाइभ खाना राखेर हुन्छ कि या मोस्टली लाइभ खाना राख्छौँ हामी। लाइभ खाना राखेर र अर्को चाहिँ फिक्स मेनु राखेर टेबल सर्भिस गर्ने गरिरहेको छौँ। अहिले होटलहरूले लकडाउन र निषेधाज्ञापछि पर्यटकीय गतिविधि बढाउन आकर्षक प्याकेज ल्याइरहेका छन्। अहिलेको पर्यटकीय चहल पहलले सकारात्मक सन्देश फैलने व्यवसायीको विश्वास छ। कोरोनाले सबैभन्दा बढी प्रभावित पर्यटन क्षेत्रमा 60 अर्ब रुपैयाँ घाटा भएको सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको अनुमान छ। कोभिड पछि चाहिँ त नेपालको पर्यटन क्षेत्र त नाजुक छ हैन भन्नुपर्दाखेरि, किनभनेदेखि तपाईँको हामी कोभिड आउँदाखेरि चाहिँ तपाईँको हामी मार्चको लकडाउन हुँदाखेरि चाहिँ मार्चको एन्डतिर थियौँ क्या। त्यति बेला भनेको हाम्रो पिक टुरिस्ट सिजन हैन, दुईवटा टुरिस्ट सिजनको पिक हुन्छ, एउटा मार्च अप्रिल एउटा अक्टोबर नोभेम्बर हैन। अब मार्च अप्रिल त्यति बेला खाइगयो हैन। अब अहिले आएर तपाईँको अहिले त अब यो 8 महिनामा चलिरहेको छ है, अहिले पनि 0 को 0 नै छ। पर्यटन क्षेत्रको रिभिजन यो रिभाइभल चाहिँ हामीले के छ भनेदेखि नेपाल सरकारको एफर्ट मात्रले हुँदैन क्या। सरकारले खोल्ला हैन, हाम्रो चाहिँ तपाईँको एयरपोर्ट खुल्ला, हाम्रो होटल खुल्ला, हाम्रो पहाड खुल्ला, हामी जेसुकै गरौँ हैन। यो चाहिँ तपाईँको दुईतिर सक परेको सिचुएसन छ क्या, सप्लाई साइड एन्ड डिमान्ड साइड हैन, दुवैतिर सक भएको हुनाले चाहिँ तपाईँको अरू देशको कोभिडको सिचुएसन पनि हेर्नु पर्यो एक त हैन। र दोस्रो चाहिँ के छ भनेदेखि तपाईँको हामीले टुरिस्टलाई वेलकम गर्नलाई रेडी गर्नुपर्ने जुन पूर्वाधार छ त्यो हामीले गरेका छैनौँ कि हैन। हामीले खोल्दैमा मात्र हुँदैन। टुरिस्ट यहाँ आएपछि उसलाई आउने मोडालिटी के त, अब अहिले 7 दिन क्वारेन्टाइन भनेको छ हैन। 7 दिन होटलको कोठामा थुनेर त कोही पनि आउँदैन। पर्यटन क्षेत्रलाई बिस्तारै चलायमान बनाउन सरकारले असोज 1 देखि पदयात्रा र हिमाल आरोहणका लागि आउन अनुमति दिने निर्णय गरेको भए पनि अहिलेसम्म बुकिङ खासै नआएको व्यवसायीहरू बताउँछन्। आयटाको जुन स्टडीहरू छ हैन, एभिएसनको स्टडीमा हामीले पेश गरिरहेको छ मैले र WTTC को। अब आयटाको अनुसार चाहिँ तपाईँको के छ भने 2019 को लेभलमा चाहिँ तपाईँको प्यासेन्जर नम्बर आउनलाई 2024 सम्म लाग्छ भनेको छ है। र तपाईँको अरू उसमा इन्टरनेसनल टुरिज्महरूले पनि तपाईँको 23-24 के तपाईँको चाहिँ डेटा दिएछ हैन। यसमा चाहिँ तपाईँको 3-4वटा चिजमा डिपेन्ड गर्छ क्या। एउटा त तपाईँको टेस्टिङको प्रोसिडियर छिटो हुनु पऱ्यो हैन। अब अहिले चाहिँ तपाईँको के छ भनेदेखि हालसालै अहिले हिथ्रोमा चाहिँ तपाईँको हिथ्रो र दुबईमा टेस्ट भइरहेछ हैन। 20 मिनटमा तपाईँको कोभिडको रिपोर्ट आउने टेस्ट, त्यसले चाहिँ कुनै हदसम्म चाहिँ तपाईँको त्यसले चाहिँ अलिकति हेल्प गर्छ हैन। र अब अहिले अर्को चाहिँ 15 सेकेन्डवाला टेस्टको पनि कुरा उठिरहेको छ, त्यो भन्दा झन् सुनमा सुगन्ध भइगयो हैन। त्यसपछि तपाईँको एउटा अर्को के आउनु पऱ्यो भने यसको भ्याक्सिन आउनु पऱ्यो कि होइन, कि क्योर कि भ्याक्सिन लागिहाल्यो भनेदेखि बचाउन सक्ने औषधि हुनु पऱ्यो, कि त लाग्दै नलाग्ने चाहिँ तपाईँको भ्याक्सिन चाहिँ तयार हुनु पऱ्यो होइन। त्यो हो भने तपाईँको कस्टम यो टुरिस्टको चाहिँ तपाईँको एउटा कन्फिडेन्स लेभल बढ्छ कि। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक समाचारका लागि हाम्रो वेबसाइट www.arthakoarth.com हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुस्। नमस्कार। इस कार्यक्रम का साथ राष्ट्रिय वाणिज्य बैंक
किनकि हामीले बुझेका छौँ आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी बैंक, सबैका लागि सधैँका लागि। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। Lumini General Insurance Company Limited, ensuring risks for prosperity. NIBL Ace Capital, managing shares, managing investments.